सल्लै भन्ने हो भए फेरि यता अर्को परिवारी सल्लाह भन्ने टेन्सन होइन हामी दुवैजना एक अर्कामा धारी छौँ जस्तो लाग्छ मलाई हो मैले त बिर्सिसकेँ जेठानी अलिकति जेन्टल सोबर छ भए अलि नक्कली चुलबुले त्यति बेला हाम्रो बिहा भएको थियो हामी खुसी नै होइन मलाई चाहिँ काटै हात थिएन मनबाट इन्भिटेसन के तपाईँले एन्सेल मनसुन धमाकाको बारेमा सुन्नुभएको छ अब मात्र 39 रुपियाँमा डे अनलिमिटेड डाटा लिनुहोस् यसलाई चाहिँ मिस नगर्नुहोला र डायल गर्नुहोस् *17123# र साथसाथै तल लिङ्कमा पनि क्लिक गरेर डाटा लिन सक्नुहुनेछ अब झिङ्गे दाउकेर परिवार भएर काम गरेको छौँ अब सल्लै भन्ने हो भए फेरि यता अर्को परिवार रिसाउला भन्ने टेन्सन होइन यो सल्लाह थिएन तर राम्रो हुन गयो भनौँ न राम्रो होइन हामीले सल्लाह गरेका थियौँ खास गरी के लाउने के लाएर जाने भनेर किनभने सँगै उभिँदाखेरि राम्रो पनि देखियोस् अनि फिल्मको कुनै थिम पनि अब चाहिँ हामी क्यारेक्टरमा रहेर चाहिँ आम किनभने हाम्रो क्यारेक्टर कुन कस्तो छ त के दिदी के हो क्या फिल्ममा होइन त्यस्तै भएर जाम र म के हो फिल्ममा त्यस्तै भएर आम भनेर चाहिँ हामीले सल्लाह गरेको भएर यसरी आएको हो हामी खासमा मैले अघि त्यही भनिरहेको थिएँ गुड यो रिसर्च राम्रो छ है गुड राम्रो छ हजुर यस्तो हुन्छ कृतिमा आधारित चलचित्रहरू कमै बन्छन् पहिला सुरु होइन किनभने अटेम्प्ट गर्न पनि गाह्रो हुन्छ र त्यसलाई जस्टिफाई गर्न पनि गाह्रो हुन्छ त्यो कारणले गर्दाखेरि पनि कमै बन्ने हुँदाखेरि आफ्नो भागमा पर्छ कि पर्दैन भन्ने खालको पनि हुन्छ सो मैले योभन्दा अगाडि मसान गर्ने मौका पाएको थिएँ होइन अनि त्यस पछाडि जब ज्ञानेन्द्र सरले मलाई भीमनिधि तिवारीजीको यो कृतिमा आधारित झिङ्गेदाउ अफर गर्नुभयो मैले फेरि यो अवसर पाएँ भनेरै म एकदम चकित थिएँ किनभने त्यस्तो हुँदैन जनरली पाइँदै पाइँदैन सो मैले त दोहोऱ्याएर यो मौका पाएको छु र यसलाई कसरी निर्वाह गर्ने भन्नेतर्फ सोचेको छु एकदम कमै पाइन्छ यहाँले भने जस्तै मेरो मेरो चाहिँ मेन कुरा के हो भने जस्तो हाम्रो आदरणीय भीमनिधि तिवारी सरको चाहिँ कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ हरेक उहाँ नोभलिस्ट पनि हो राइटर पनि हो प्ले राइटर पनि हो नि उहाँले जहिले पनि नेपालकै कथा वस्तुलाई लिएर नै फिल्म या लेख्ने गर्नुहुन्छ जस्तो त्यहाँको भाषालाई हेरेर मौलिकतालाई हेरेर हिस्ट्रीलाई हेरेर मिथोलोजीलाई हेरेर नै लेख्ने गर्ने भएको कारणले चाहिँ यो फिल्म चाहिँ एकदमै हाम्रो घर घरमा घटिरहने कहानी हो होइन एकदम यो फ्यामिलीमा हरेकको घरमा घट्न सक्छ अरे यो कहानी सो यो भएर वास्तविक यथार्थमा लेखेको भएर चाहिँ अनि प्लस फिल्म हेरिसकेपछि चाहिँ यति रमाइलो छ अब हुन त अहिले धेरै केही भन्न चाहिँ होइन किनभने यो गीतको माहौलमा फिल्मको अलिक थोरै कुरै गरौँ होइन सो एकदमै रमाइलो छ र डेफिनेटली नै म एकदमै पछुताउँथेँ होला मलाई अफर नआएको भए चाहिँ जेठानी प्लिज छैन कि के त कसरी तपाईँले पढ्नुभयो कथा होइन एक त कथा पढ्नुभयो भने त खास एकदम क्लियर नै छ होइन हाबी त छैन यस्तो हो सबैजनाको छुट्टै छुट्टै चरित्र हुन्छ म भित्र कुनै एउटा चिज हाबी होला फेरि अर्को चिज नहोला त्यस्तै उसको क्यारेक्टरमा पनि कुनै एउटा चिज एकदमै हाबी होला कुनै अर्को इमोसन चाहिँ हाबी नहोला सो डिपेन्डिङ अन सिचुएसन र सिक्वेन्स हामी दुवैजना एकअर्कामा धारी छौँ जस्तो लाग्छ मलाई
अहिले खास मुकुन्जी हामी चारजना मध्ये सबैभन्दा राम्रो डान्सर हुनुहुन्छ तर चरित्रमा रहेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो अलिकति नाच जस्तो मात्र गर्नुभयो एकदमै राम्रो नाच्थ्यो मैले त बिर्सिसकेँ ज्वाइ हो तपाईँको आजको ड्रेसअप हेर्दाखेरि केजीलाई सारी प्यारो लगाइरहेछ आजलाई ब्ल्याक ड्रेस त मैले म्याक्सिमम हेर्दै गएको छु पछि समयमा धेरै प्रोग्राममा जेठानी देउरानी भएर छुट्याउन यो खालको ड्रेस आएको हो कि के हो हजुर मेन चाहिँ हाम्रो क्यारेक्टर नै किन भन्दाखेरि जेठा अब सबै कुरा फिल्म हेरेपछि अब अलिअलि गीतमा पनि हजुरहरूले छनक चाहिँ पाउनुभयो होला कि जेठानी अलिकति जेन्टल सोबर छ भए अलिकति नक्कली चुलबुले छ र फिल्मको क्यारेक्टर पनि लगभग त्यस्तै नै भएको भएर चाहिँ हामीले चाहिँ सल्लै गरेर हजुरले साडी लाउनु म चाहिँ यस्तो भएर आउँछु होइन खानेकुरा भन्दा पनि मेरो चाहिँ ग्यास्ट्राइटिस भयो किनकि फिल्ममा या भनौँ गीतहरूमा काम गरिरहँदा वर्कसपहरूमा गइरहँदा चाहिँ खाने टाइम ठ्याक्क मिल्दैन जस्तो मैले जब डायट सुरु गर्दा चाहिँ लकडाउन बिचमा गरेको थिएँ लकडाउन खुलिसकेपछि काम नहुँदाखेरि गर्दाखेरि चाहिँ मलाई इजी भयो घरमा लन्च प्याकहरू आउँथ्यो खान सजिलो हुन्थ्यो तर कामले हिँड्न परिसकेपछि ए मलाई अब भोक लाग्यो खानेकुरा चाहियो भन्नु नमिल्ने होइन एकदम पर्खिनु पर्ने अरूलाई पनि हेरेर खानुपर्ने भएकोले चाहिँ मलाई ग्यास्ट्राइटिसको समस्या भएर चाहिँ भर्ना झन्डै झन्डै भएको म भर्ना फुल लक होइन शुभ कार्यमा आइहाल्छ शुभ होस् कसैले दही खाएर आउनु भएको होला त्यो पनि हुनसक्छ होइन उहाँहरूले पक्कै पनि सजिलो बनाइदिनु भयो होइन नचाउनु भयो हामीलाई चाहिँ रामजी सरले एकदम सजिलो कोरियोग्राफी गरिदिनु भएको थियो त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन एकदमै रमाइलो भएको थियो के हुन्थ्यो भने होइन सुटिङमा उहाँहरूको मेकअप हुँदैछ होइन स्टेप दिनुभयो मुकुन्दा र म होइन दुईचोटि प्र्याक्टिस गर्थ्यो होइन पछाडि गएर उहाँ भन्नुहुन्छ भाइ यस्तो म दाइ यस्तो होइन दुईजना गर्दा गर्दा रेडी हामी दुईजना खुसी छौँ अब दुईजना आउँछन् हामीबाट सिक्छन् भन्ने हुन्थ्यो होइन उहाँहरू आउँछन् एकछिन अरे उल्टै हामीलाई सिकाउँदैन एकैछिन होइन होइन अनि एक्सन भने कि होइन यतातिर हेर्दा त आजले तिनवटा स्टेप गरिसक्यो हुन्थ्यो त्यस्तो हुन्थ्यो क्या अनि त्यही भएर हामीलाई चाहिँ उहाँले एकदम सजिलो गराइदिनु भएको थियो एकदमै रमाइलोको साथ हामीले काम गऱ्यौँ त्यो कस्तो भयो हजुरले देखिसक्नु भयो जस्तो देख्नु पऱ्यो त्यस्तै लेख्नु होइन त्यो चाहिँ सिनेमामा देख्न पाइन्छ यहाँ चाहिँ यस्तो लाग्दैन कि देउरानी जेठानी एकदमै मिल्ने साथी होइन एकदमै एकदम मिल्छन् उहाँहरूको माया जिन्दगीबाट यस्तै रहिरहोस् होइन म एकदमै खुसी लाग्छ उहाँहरूले त्यस्तो लाग्दैन कि मतलब हुन्छ नि तपाईँ सोध्नुभएको सबै फिल्ममा चाहिँ यस्तो त्यो फेरि त्यो चाहिँ हेर्न आउनु सबैलाई खुसी देखिरहेको नचाउनु भएन नचाउनु चाहिँ हाम्रो रामजी दाइले नचाउनु भयो तर तपाईँले सोधे अनुसार
त्यस्तो गाह्रो के पनि भएन, एकदमै रमाइलो भएको थियो सुटिङभरि यो भनौँ न, यो यो सुटिङ हुँदाखेरि जति नै हाम्रो 40-42 दिन लाग्यो होइन, त्यो मेरो एकदम एकदमै रमाइलो ठाउँ होइन। उहाँ मेरो बुढी भइदिनु भयो, घरजु भइदिनु भयो, दाई भइदिनु भयो, त्यो चाहिँ मलाई एकदम त्यो एउटा रमाइलो मिठो सपना जस्तो लाग्छ क्या। अब त्यसपछि सकिएपछि अब सबै आफ्नो ठाउँमा जान्छन् होइन, तर एकदमै बिचरा आँखा फुलाएर आउनु भएको थियो होइन। अनि हाम्रो झिङ्गेदाउमै मेरो बिहेको कुराहरू चल्दाखेरि पनि कुशल चाहिँ एकदमै किन मैले यस्तो एकदम ढिलो थाहा पाएँ यो चिजहरू भनेर एकदमै भन न, उहाँसँग मेरो हल्का ढिलो भेट भएछ क्या, अगाडि भेट भयो सायद अर्कै हुन्छ, अर्कै कथा हुन्छ। मैले उहाँको बिहेमा मुटुमा चाहिँ ढुङ्गा राखेर खाना जानु पर्थ्यो, त्यही होस् त्यही भयो नि थियो, म चाहिँ बुई चढेर आउँथे होइन, म बाहिर थिएँ, हेर्न त मजाले सक्थ्यो कि नसक्थ्यो, होइन बोलाउनु भएको थियो, म चाहिँ त्यति बेला काठमाडौँ बाहिर थिएँ, होइन मलाई चाहिँ काटै हात थिएन, हामीलाई पनि यो केकी दिदीलाई सोध्नुहोस् किनकि उहाँ अलरेडी प्रिपेयर हुनुहुन्छ, यसको उत्तर दिन पाउँदैन। झिङ्गे दाउमा दाउको कुरा, दाउ पेजहरू धेरै छ डेफिनेटली पनि, त्यही कारणले गर्दाखेरि यसको नामाकरण पनि झिङ्गे दाउ भएको हो। झिङ्गाको विशेष भूमिका पनि छ, अहिले हामीसँग उपस्थित हुनुहुन्न झिङ्गाजी, तर झिङ्गाको एकदमै महत्त्वपूर्ण भूमिका छ, टिजरमा पनि देखि नै सक्नु भएको छ होइन, र कथा पढ्नु भएको छ भने त दुरुस्तै थाहा पाउनुहुन्छ कि के सम्बन्धी चलचित्र हो, कसको चरित्र के हो भनेर पनि थाहा पाउनुहुनेछ। त्यस कारणले दाउ पेज चाहिँ धेरै छ, मजा आउँछ, अडियन्सलाई मजाले होल्ड गरेर राख्छ, किनभने हामीले केही दिन अगाडि मात्र चलचित्र हेर्ने अवसर पायौँ, हामी स्पेसल क्रु बसेर हेरेका थियौँ, अनि असाध्यै नै एउटा जुन एराको चलचित्र एउटा ग्याप भइरहेको छ नि, त्यहाँ चाहिँ लिएर जान्छ अडियन्सलाई। फिल्ममा चाहिँ एउटा विवाहित महिला हुन्छ नि, देउरानी जेठानी भएर यहाँले एउटा रोल निर्वाह गर्नुभएको छ होइन, यसले चाहिँ रियल लाइफमा विवाह गरिसकेको फ्यामिली बोन्डिङ गराउनको लागि कतिको इजी गरिदिन्छ सुटिङले क्या, घर ठ्याक्क बिहा गर्ने, रियल लाइफमा बिहा गर्नु जाँदा चाहिँ फिल्म गर्ने बित्तिकै तुरुन्त बिहे उसको भएको हो, मेरो त धेरै ग्याप पछि हो होइन, मैले त इनफ्याक्ट चलचित्रै अब एक हिसाबले हुन्छ नि के हो कसो भइसकेको थियो, सो आई थिङ्क उहाँले यस्तो हो। खासमा अब फिल्म भनेको फिक्सन पनि कता कता हुन्छ होइन, र हामीले चाहिँ अघि नै मैले भने नि यो कथावस्तु चाहिँ धेरै पहिलाको कथावस्तुमा आधारित भएर लेखेको चिजहरूले गर्दा चाहिँ अहिले हामी धेरै मोडर्नाइज भइसकेका छौँ, धेरै कुराहरूमा हामी चाहिँ ल भनौँ न मानिलिउँ अहिले अहिले इक्जाम्पलको लागि उहाँ जेठानी म देवरानी, पहिला जेठाजुको अगाडि घुम्टो समेत हालिन्थ्यो होइन देवरानीले भने, अहिले त्यस्तो सिस्टम्सहरू चाहिँ छैन भनौँ न, त्यही भएर कति कुराहरू चाहिँ चेन्जेस भएको भएर चाहिँ अब त्यो फिल्मसँग झिङ्गेदाउ फिल्मसँग चाहिँ कमै नै सिकेँ मैले भनौँ न वास्तविक जीवनमा चाहिँ, तर पहिलाको हामीले पेरिफेरीमा रहेर फिल्म हेर्दाखेरि चाहिँ पहिला यस्तो पनि हुने रहेछ, यस्तो यस्तो चिजहरूले गर्दा चाहिँ हाम्रो घर कत्तिको राम्रो ब्युटिफुल र कत्तिको नराम्रो हुनसक्छ भनेर चाहिँ त्यो त्यो चाहिँ हामीले मजाले फिल्मले पस्ताएको छ, र एकदम एकदम इन्ट्रेस्टिङ छ फिल्म। ठुलो मान्छेको अगाडि एकदमै सासु ससुरा जेठाजु जेठानीको अगाडि चाहिँ अलिकति घुम्टो लगाउनुपर्छ या कहिले झुकेर बस्नुपर्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ, फिल्ममा जसरी देखाइन्छ नि त्यस्तो कुरामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ आजकल चाहिँ के होइन। आदर र सम्मानको कुरा भनेको मनबाट आउने कुरा हो, अनि त्यो व्यवहारमा कहिलेकाहीँ त्यस्तै
कल्चरल फेस्टिभिटिजमा देखिन्छ, नत्र सधैँ त्यसरी देखाइरहनु आवश्यक पनि पर्दैन। जब हामीले एकअर्कालाई राम्रोसँग चिन्छौँ, उसले देखाइरहेको व्यवहार, उसले बोलिरहेको बोलीचालीबाट नै त्यो सम्मान एकदमै क्लियर हुन्छ कि। त्यसैले कालखण्ड, समय, परिस्थिति सबै फरक भइसकेको छ पहिलाभन्दा। त्यो कारणले आई डोन्ट थिङ्क कसैले त्यस्तो एक्सपेक्टेसन पनि राख्नुहुन्छ र त्यस्तो खालको चिज व्यवहारमा आजकल कसैले गर्छन् जस्तो पनि लाग्दैन। तर सम्मान भनेको मनबाटै हो, भगवान्लाई गर्ने सम्मान जस्तै हो। भगवान्को अगाडि देखाउने, चिचाउने, गराउने गर्नु पर्दैन नि, म तपाईँलाई सम्मान गर्छु भनेर मनबाट हुने कुरा सुतै नै। दाजुभाइको त हामी एकदमै मिलेको दाजुभाइ होइन, गजबको छ होइन भाइ। हामी एउटै रुममा सुत्यो भने चाहिँ आफै बुझ्दैन कति मिल्छ। रिलमा चाहिँ झिङ्गाको प्रवेश पश्चात के हुन्छ होइन दुई भाइमा होइन। Thank you so much, yeah. Like, thank you.